गोरखा राष्ट्रीय मुक्ति मोर्चा मिरिक ब्रांच कमिटी द्वारा भाजपाले दार्जिलिङ अनि खरसाङ विधानसभा आसनमा विजय प्राप्त गरेपछि खुशी प्रकट गर्दै सम्पूर्ण मतदाता अनि कार्यकर्ताहरुप्रति आभार प्रकट अनि बधाई दिएका छन्। गोरामुमो मिरिक ब्रांच अध्यक्ष महेन्द्र छेत्रीले उक्त विचार राख्दै अझ भने, हाम्रा दुई विधायकहरुलाई हाम्रो मुद्दा फत्ते गर्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। यस बाहेक मिरिक ब्रांचले पनि यस विषयमा थप जोड दिएर काम गर्ने उनले भने। नमस्कार, हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रांचको तर्फबाट यसपटक जुन एउटा भाजपा प्रार्थीलाई हाम्रो सम्पूर्ण पहाडको जनमानसले एउटा आह्वान गरेर मुद्दासँग हाम्रो केही राम्रो होस् भनेर हामीले उहाँलाई समर्थन गरेको थियौँ। यसमा जुन अब सम्पूर्ण जनमानसले जुन मतदान गरेर आफ्नो सही प्रकारले मतदान गरेकोमा हामीले सबभन्दा पहिला उहाँहरूलाई धन्यवाद दिन्छौँ। अनि हाम्रो तल तृणमूल स्तरमा सम्म खट्ने हाम्रो सम्पूर्ण कार्यकर्ताहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि अब हामीले पार्टीको तर्फबाट जनताको तर्फबाट जुन गर्ने कर्तव्य गऱ्यौँ, अब दार्जिलिङका विधायक निरज जिम्बा र खरसाङ विधानसभाका बिपी बजगाईज्यूले हाम्रो सम्पूर्ण पहाड तराई डुवर्सकोलाई नै प्रतिनिधित्व गरेर भए पनि हाम्रो मुद्दालाई पार लगाइदिनुपर्छ भन्ने एउटा हाम्रो आह्वान पनि छ। अनि हाम्रो उहाँहरूलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना पनि छ। यो विषयमा अब जस्तो बङ्गालमा टिएमसीको नै सत्ता आएको छ, हाम्रो दार्जिलिङबाट हाम्रो जो विधायकहरू हुनुभएको छ उहाँहरू र अब केन्द्रसँग जुन प्रकारको हाम्रो केन्द्रसँगसँग हाम्रो केन्द्रीय अध्यक्षको जुन एउटा भित्रीय एउटा बातचित भएको छ त्यो अनुसार उहाँहरूले मात्र तहबाटै गर्नुहुन्छ। हाम्रो काम हाम्रो ड्युटी सक्यौँ। अब विधायकहरूलाई पनि अस्ति हामीलाई आश्वासन दिनुभएको छ र विधायकलाई प्रेसर गर्ने काम हाम्रो मुद्दा फतेह गर्ने काम उहाँहरूको